拜存在，存在满心来呐。中了的，中了的，过的还过得累呢，怎么？कोद्या फापर अब लाउने छोरीले कोद्या फापर अनि अलिअलि कोइले दिया नासो एक दुई साग बाटोबाट बिखर्चि भयो बाटोबाट खाए बाटोबाट खाए मिठेले अ बाटोको खाइदिछ पहिला खेलाउने त सुरुमा के भन्ना थियो हैन दिदी खुन्ना खुन्नाई बासी बाग्यो के हुन पतु दु जेडियो र रमथल रमाइलो भयो साथी साथी खेडियो त्यस्तो भन्ने छ अनि अरु के भन्छ त्यो खेलदारियो भन्न जान उले कि दिदी मै मते भनु तिमी मते भन ताली हुन थियो अहिलेका तिज भन्न पर्छ र एक महिनैभरि झाँडखाँडले तिज बनाया त्यही बेला एक दिन हडताली आइदिएन बत्त भयो नि श्रीमानको लागि भने तपस्या बस्ने भगवानको तपाईँ गद्दा दिए अनि त्यही महिनैभरि गद्दिछौँ किन गद्दा त्यो थाहा पाएनौ अब त के आयो सहरिया गयो फेरि जहाँ त खान्नु नहोला गाउँघरतिर नाइनो चाहिँ खुबै नाच्छन् देउडा खेल्न छोडिलिन् अलिअलि खेल्दैछौँ हामीले पनि यो सहरिया भाषा त थाहा छ तर पनि हामी के बोल्थ्यौँ हामीले बोलेनौँ हामीले यो लगाएनौँ यो देखिएन भने कतिपयले के भन्यो भने काठमाडौँमा धोती चोला लगाएर हाम्रो यो त्यो संस्कार रहन्छ र भन्छन् आफ्नै भाषामा बोलेपछि कति भन्छन् मान्छे काठमाडौँ गएर पनि यति बोले गरेर आएस होइन हाम्रो ठाउँको ज्या आमा बाउले जस्तरी जन्माइदिनु भयो जस्तो शब्द सिकाउनु भएको थियो त्यो शब्द हाम्रो अगाडि आउँछ जहाँ पुगे पनि जस्तो ठाउँ पुगे पनि गयो भल पो गर्व बोक्यो भने जान फलाने कि बुहारी यस्तो गरेर देखाएर हुन्छ भुनेर यो पटुका बानेर त्यही भएर पहिलेको बच्चा चाउरा हुनको कारण त्यस्तो हो चाउरा लुला झुला हुनको कारण त्यस्तो पटुका बेसरी कसेर हुने अनि यस्तो गरेर अनि यस्तो गरेर तोडेर हुने अनि बेथल आयो भने जब बेथल आयो भने अहिले ठाउँ गर्छन् भने त्यति बेला बाढी जानु छ कि घट्ट जानु छ कि कुला जानु छ कि अनि त्यही बाढीमै जन्माउने कोही कुलामा जन्माउने त्यति फिट थियो बाबु चुट्किलो भन्न म अब डालीमै बसी ओलिया त्यो भन्न होइन माछु दाना भन्नु मेरो माछु त जिउनारे त्यही हो दिलो छुचो के अरे पूर्व छुचो पश्चिम छु चाग्लो माछु के अरे कुल्ती डा भयो टाइमै पनि कहिले काहीँ केटीकेटी हुँ भर्खरको उमेर कसै या त खेल्न लाग्यो भने ल फलाना श्रीमान त्यता खेल्न लागेछ भनेपछि त्यो तुरुन्तै घर खबर आएर त्यहाँ लखेड्न जान्थे श्रीमानले जसको एकै मेरो पनि होइन सबैको त्यस्तो हुन्थ्यो बाहिर महिलाले चुचै उड्न नपाउने क्या ठुलो जोरिलो जो छ त्यो घरको बुलियार उही नेपालन्जा आएर नेपालन्जाबाट कति महिना दिन लाउनु छ कि पन्ध्र दिन लाउनु छ कि त्यहाँबाट नुन वर्ष दिन हुने तेल अनि लुगा फाटो सबै त्यहीबाट लिएर लगाउनु पर्छ म त जान्दैन तपाईँ सोर्नु आउनु भने कुखा हान्ने बेटल हान्ने क्या नमस्ते तपाईँ सबै कैलाश खबर हेरेका सम्पूर्ण दर्शकहरूलाई ढोक दर्शन टक्र्याउन चाहेँ आज पनि कैलाश खबरको कार्यक्रममा हाम्रा कुरा लिइकन आज पनि म तेर्सो श्रृङ्खलामा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोत प्रकाश अधिकारी अनि मसँगै आज तपाईँहरूलाई मनोरञ्जन दिन काव्य एकदमै मिठो स्वर्की धनी एकदमै हँसिली रसिली हाम्रो दिदीहरूको उपस्थित भएको छ दिदीहरू जुम्लादेखि यहाँसम्म अमूल्य समय दिएर यहाँसम्म आउनुभएको छ उहाँलाई स्वागत गर्न चाहन्छु जदव दिदी निकै छौ जय होस् के छ खबर निकै छौ के दिदी कुरा गर के छ तुम्हा कुरा के छ खबर के आउनु यस्तै छ रुडो पड्दो बाली टिपी लाया हुनैन गर्मीले भित्ताउनु बस्नु स्यास्या हुनु बुढा मान्छ न असाध्यारी गाह्रो भयो भर्खरका यो जति हैँ काठमाडौँ घुम्ने भएर सबैजना काठमाडौँ बाहिर जाने भए बुढाबुढी धौ काट्नु भए छ अहिले जुम्ला हो त्यस्तो गाह्रो छ जुम्ला चिसो चिसो भन्न थियो र अहिले नै एउटा गाडी मोटर धेरै गया अनि बाली हाली नलाए पनि हुन्छ भन्ने भए त्यहाँका मान्छेले पनि सिकेर नत्र पहिलेका औरानी खाने औरानी काम गर्ने भेडा बाटा बाल्ने गर्दा थिए अहिले त्यति गरी खाना पुगिजान्छ भन्ने भए अनि त्यो गाडी मोटर हात हात नान जाने पनि नजाने पनि त्यहाँ हात हुने भए त्यही हात गाडी मोटरको ऊ जाने भएर त्यो भाव जाने अहिले त तराईको मच्छर पनि त्यहाँ पुगिया छ त्यस्तो गाह्रो भएको छ त्यही गाडी मोटर हात तिनो हात टालिएर त जाने रहेछ नि त अनि त्यही भएर त्यही तराईकै जस्तो गर्ने भए ताको औरानी खाने मजारी बुहारी यति लामा घुम्चा गरेर पेट बोके पनि गर्व भए पनि त्यहीँ बच्चा बल गरिकन पा पटुका बानेर
खुम्च्याएर जेठी देउरा आयो भने यसरी तोडिकन हुन्ने चलन थियो त्यही बेला। अहिले त पछाडि श्रीमानले घुच्याउनु पर्दछ, यसै गरिकन हुन्ने चलन आयो त्यो के गर्ने। कोहीले गरे अहिले हामीले बुहारी त पनि खपिने होइन, त्यही भुन्ना पत बुढाबुढीले खिरलो गरे भने नाइ भर्खरका चल्ला। त्यही बेला हामीले हाँसुको पाला, मैले पनि बाढीमा बच्चा पाएको लाज मानेर सासु ससुराले भन्नु लाज ढङ मानेर। जमाना त यो हिँड्ने भने त्यही बेला लाइन खाना पत अचलै ठिकै हुने भन्ने भयो। त्यही बेला एकै घाग्रो एकै डौठो गरेर छजना सातजना बिहा गर्दा थिए, अकैको लुगा मागेर गर्दा थिए। अहिले एकै दिन एकै रातको बिहा गर्न नदिन चारजोड लुगा फेर्नु पर्दछ। तिमी दुईजनी आएकी छौ, तिमी दुईजनीको नाता के पर्दछ त? हामी दुईजनी एकादेखिले हामी मित्र नाता हो, हामी दिदी बहिनी पर्छौँ एक नेताले एक नाताले, अनि सुम्दिनी पर्छौँ हामी दिदीनी। ओहो, देउरानी जेठानी हो, देउरानी जेठानी पनि हौ हामी। ऊ पनि देवकोटा, म पनि देवकोटा, अनि हामी एकै वंशकी हौ। देवकोटा देवकोटा हात मिलेर आयो। देउरानी जेठानी हौ, आज दिदीले जेस् यो कार्यक्रम सबैले हेर्दा रहेछन् हेर्या। त्यो समय कस्तो हो भने हामीले सबैले जानकारी पाउनुपर्छ, बुझ्नुपर्छ, किन हामी अर्काले कलालाई पनि कदर गर्न जान्दैनौँ। हामी आफ्नो मौलीलाई मौली अधिकार भन्छौँ, अधिकार त भन्छौँ, तर त्यो मौली के हो भनेर हामीलाई पहिचानको हामीलाई नै ज्ञान हुँदैन क्या। किनभने हाम्रो मौली भनेकै सबै चिजमा छ, हाम्रो रहन सहन लाउनु खानु अर्ग्यानिक चिज। आज यो काठमाडौँ हामीले यो डेरेसमा किन आयौँ भने हामीलाई पनि यो सहरीय भाषा त थाहा छ, तर पनि हामी के बोल्थ्यौँ, हामीले बोलेनौँ, हामीले यो लगाएनौँ, यो देखिएन भने कतिपयले के भन्यो भने काठमाडौँमा धोती चोला लगाएर हाम्रो यो त्यो संस्कार रहन्छ र भन्छन्। संस्कार हरेक ठाउँमा रहन्छ, बोलीमा संस्कार रहन्छ, खानामा संस्कार रहन्छ, लैगाईमा संस्कार रहन्छ। हामी देउडा गीतलाई भन्छौँ, गजललाई भन्छौँ, त्यहाँभित्र भाबु डुब्ने हो भने हरेकले हाम्रो नेपाललाई एकदम उच्चो होस् भनेर हाम्रो नेपालमा गरेका पैते सम्पत्ति हुने यी सम्पत्तिलाई हामीले बचाउनु पर्छ भनेर उहाँलाई अस्तिदेखि अनुरोध गरेको थिएँ। यो अनुरोधमा आउनुभयो, दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदी आउनुभयो, हजुरका मनका कुराहरू, पुराना इतिहासका कुराहरू, महिलाहरूले भोकाएका कुराहरू, हामीले बस्दाखेरि उठ्दाखेरि बच्चा पाउँदाखेरि अथवा हामीले यो कामको सिजन जेठ असारको काम हाम्रो कर्णालीको त कृषकको समय हो यो, त्यो कृषक समयमा कसरी हिँड्नुहुन्थ्यो, कति दुःख पाउनुहुन्थ्यो। हामीहरू त दिनमा जौँ बोक्ने, बिहान जौँ बोक्ने, मल फाल्ने, दिनमा रोपाई गर्ने, अनि पनि हामीले काममा त्यस्तो समय थियो। आजभोलि अलिकता हाम्रो बन्नेले गर्नुभएको बोलीचाली हराएकै त होइन, अलिकता कता कता बाहिरको सिपाइस्टाइन भएको सिको देखो गरेर अलि उ गर्न खोज्छौँ। तर हामी पुरानो हाम्रो छाउनको भयो भनेपछि हाम्रै कुरा हेरेको हामीलाई ठिक लाग्छ क्या। आफ्नै भाषामा बोलेपछि कति भन्छन् मान्छे काठमाडौँ गएर पनि यतै बोले गरेर आएस, होइन हाम्रो ठाउँको ज्या आमा बाउले जस्तरी जन्माइदिनु भयो, जस्तो शब्द सिकाउनु भएको थियो त्यो शब्द हाम्रो अगाडि आउँछ, जहाँ पुगे पनि जस्तो ठाउँ पुगे पनि क्या। हाम्रो त्यस्तै बोली भाषा, त्यस्तै लाइन खाइन्, हामीले आम्ना आँखाले देखेर भोग गरेको, हाम्रो बाजे बजेले सिकाएको कुरा, अनि त्यही गर्ने हामीलाई मन लाग्छ। मन लाग्छ अरूलाई सिकाउने भने अहिले आधुनिक जमाना यस्तो के सिकाएको, पहिलेको अहिले चल्छ र भुनेर त्यो भुन्ने भने बुहारी यतै कसिएर आउँछ, छोरी आए कति कुरा अरे आमा तपाईँ कुरा सुन्ने मन लाग्दैन, छोरीले भन्छ, छोराले पनि पहिलेकै जस्तो हुन्छ, तपाईँले दुःख पाउनु भयो र हामीले दुःख पाउँछौँ, अनि छोराले भन्छौँ, अनि त्यही भएर पनि धेरै जस्तो खलबल हुने कारण पनि त्यस्तो हुन्छ क्या। तर आमा बाउले छोराछोरीलाई नराम्रो कहिले सिकाएनन्, त्यो बुहारी अर्का बाउकी छोरी हो त पनि नराम्रो कहिले सिकाउनु न क्या, नराम्रो सिकाउन हामी यस्तो गर्दा थियौँ, शत्रुलाई शत्रु चिन्ह, मित्रलाई मित्र चिन्ह भनेपछि त्यही नजानेपछि अनि ऊ हुन्छ। दिदी तिमी अब उही जमानादेखि आजसम्म दुःख सुख के भोग्यो त तिमी? मैले 130 रुपियाँमा पिलिन चढेर आएको नेपाल गन्जा, अहिले त्यही पिलिनबाट कहिले 900 पनि 9000 पनि पुग्छ, कहिले 7000 पुग्छ, त्यही नेपालुञ्जा झर्नलाई 130 रुपियाँमा चढेर आएको। सुन टिपी 10 रुपियाँ लाल सुन थियो, मान्छेको जेला पनि 10 रुपियाँ थियो पहिले। हाम्रो पाउरस खुन्ने बेला केटिएसको त्यो बनाउँदाखेरि यहाँबाट काठमाडौँबाट गयो, बत्ती आउँछ भने बत्ती पनि कस्तो नि आउनु होला, काया गरिएन आउनु होला भन्यो। त्यही ठाउँमा कुदेर जाने, गाई भैँसी चढाउनु, पढ्न जाने पनि किताब झोला पर लुकाएर, अनि त्यही ठाउँमा गएपछि दिनभरिको ढेडी 10 रुपियाँ आउँथ्यो, अनि सुन किन्ने भनेपछि 10 रुपियाँको लाल थियो त्यतिखेर मेरै आँखाले देखेको, 10 रुपियाँ धान्ने मासु आउँथ्यो,
अनि त्यो एक दिनको पैसा मासु किनेर खाउँ भने पनि 10 रुपियाँ धान्ने मासु आउँथ्यो त्यति बेला. त्यस्तो थियो बाबु. अनि अहिलेको जमानै फरक अनि ठाउँै फरक. अनि यस्तो भयो भनेपछि आ त्यस्तो कुरा हान्नुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ. तपाईँले भन्न छ क्याको तपाईँ होला तपाईँ नै गो तुमी भन्न थियो बाबु. अनि त्यो पहिलादेखि तुमी अब पहिलाकै मान्छे भयो बुढा बुढानी मान्छे तुमी पालादेखि अहिलेसम्म दुःख सुख के भोग्यौ त भन त. दुःख सुख त धेरै भोग्यो त त्यही त मैले अघि गर्वका कुरा भोगेँ मात्रै गर्वैको कुरा गरेँ गर्वैको कुरा गरेँ गर्वै भोग्दाखेरि पनि यस्तो ठाडोवरी हुने भनेपछि अल्ल पल्ल घरको घरकाले नभने पनि अल्लो पर घरको जेठा भल्लो पो गर्व बोक्यो भने जान फलाने कि बुहारी यस्तो गरेर देखाएर हुन्छ भुनेर यो पटुका बानेर त्यही भएर पहिलेको बच्चा चाउरा हुनको कारण त्यस्तो चाउरा लुला झुला हुनको कारण त्यस्तो पटुका बेसरी कसेर हुने अनि यस्तो गरेर अनि यस्तो गरेर तोडेर हुने अनि बेथल आयो भने जब बेथल आयो भने अहिले ठाउँ गर्छन् भने त्यति बेला बाढी जानु छ कि घट्ट जानु छ कि कुला जानु छ कि अनि त्यही बाढीमै जन्माउने कोही कुलामा जन्माउने त्यति फिर्थ्यौँ बाबु अगाडि. अनि जुम्ला अब तुमी अहिले जुम्ला गएछौ कि गएछौ जुम्ला त जुम्ला गए अहिले औषधि गर्न नभए त यहाँ बसेर साथी जुम्ला जुम्लै थिएँ कतिको भयो त पहिलादेखि पहिला कस्तो थियो अहिले कस्तो भयो पहिलेको भन्दा त अहिले भइहाल्छ विकासहरू जग्गै ठिकै भयो तर पहिलेको संस्कृति त हराउनै गयो अनि फेरि घट्ट थियो कारणले हरायो होला त त्यो यस्तै त हो यो विकास काठमाडौँ गए सफा हुन्छ है मजा बसी बसी खानुहुन्छ भन्ने भए कोही काठमाडौँ आउने विदेश जाने भन्ने भए अनि त्यही भएर त्यो घट्ट हराया अनि कुला कारखाना हराया जिउलाबाट पानी ल्याउने कुलो कुलेसी जाउँ भने वैशाखको महिना जान्थे हराएकै कुलो होइन कुलो ल्याएर आउँथे कुलो ल्याएर वैशाखको महिनादेखि तयारी गरेर अहिले जेठको महिना पानी पाउने ठाउँ ठुलो नदी भएको ठाउँ त सजिलो हुन्थ्यो गाह्रो पानी भएको ठाउँमा वैशाखदेखि कुला गएर त्यो कुलोहरू ठिक्कै ल्याएर कुम्ठीले बोलाउँथ्यो कुम्ठीले आ कुलो बनाऊ भनेर अनि त्यो गरेर रोपाई गर्ने अनि चलन थियो त्यो वैशाखदे तँ कसको रोपाई गर्ने है कहिले गर्ने है भुनेर पालो गरेर त्यस्तो रोपाई गर्थ्यो अहिले त एकाले आँट्यो भनेपछि अलिअलि धुन भएको हुन्छ अहिले आँटेर भ्या ऊ गरिहाल्छ रोपाई गरिहाल्छ पठो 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 हुन्थ्यो त्यति बेला दिदी बहिनीको एकै गर पठो भनेको पढीमा पढीमा भन्छ पढीमा पालो पैसा भन्ने त्यो ठाउँको कतिजना एरिया भरिको कति 15-16 घरहरू अनि आफ्नो एरिया जतिको दिदी बहिनीहरूले अर्काको रोप्ने आज अर्काको रोप्ने त्यो पढीमा सडी हुन्थेन आलै पालो गरेर पिराएर त्यो खेतबारी रोपिन्थ्यो दिउँसो बेन्ना बिउ गाड्ने बियारा हुन्थ्यो बाबै गुगा रोटा खानालाई हानाहान गर्थ्यो बियारालाई मात्रै गर्दा थियो त्यो त्यति बेला बियारीलाई बियारालाई बुकु भनेर चामल भुटेर त्यति बेला मह हाल्नु छ कि गुड हाल्नु छ कि भुटेर दिउँसो लिएर अनि खाजा लिने बेला तिमीहरू गीत गाउँदैछौ त्यही चुट्किलो भन्नु म अब डालीमा बसी त्यो भन्नु होइन मासु दाना भन्नु मेरो मासु दा जिउनारे त्यही हो दिल छुचो के अरे पूर्व छुचो पश्चिम छु चाग्लो मासु के अरे कुल्ती डा भयो परे बो
मार्से दाना चुटकिलो बोबक जिउनारे लागै मार्से दाना भगवानका भोग लागै मार्से दाना बजुको भान्सामा लागै मार्से दाना बालकको जिउनारे लागै मार्से दाना दिल छकै डाको पुगेन कि त मेरो डाको पुगेन डाको स्वरै नै मेरो भाइ देखेन बुढी बोल्ने स्वर छ गाउने स्वर छ अनि टुक्क बरु अलिअलि काहीँ तिमी दुईजनी उभेर खेलाउँदै छौ होइन लाउन त लाउन अहिले पनि लाउन दिदी बहिनी खेल्नु कहिले काहीँ तायो हुँदाथ्यो तावो लाउँथ्यौँ खेल्न जान्थ्यौँ हामी हुँदाथ्यो खेल्न जान्थ्यौँ अनि हडताली हुँदाथ्यौँ अहिलेका तिज भन्नुपर्छ र एक महिनैभरि झाँडखाने तिज बनाया त्यही बेला एक दिन हडतालिया दिन बत्त भयो श्रीमानको लागि भन्यो तपस्या बस्ने भगवान्को तपाईँ गद्दा दिए महिनैभरि गद्दैछौँ किन गद्दा त्यो थाहा पाएन आज पनि हडतालीको दिन तिजको दिन भन्नु शिवजीको बत्त बस्ने दिन त्यही दिन हडताली भन्यो दिदी बहिनी खेडियौँ कुनै मन्दिरमा त्यही बेला पनि मन्दिर जाने चलन थियो त्रिवेणी छ हाम्रो दानसँग ठुलो शिवजीको मन्दिर शक्तिशाली ठाउँ छ तापनि भगवान तपस्या बसेको ठाउँ शिवजी तपस्या बस्या दानसँगका तिला कस्तो होला दुःख पाउनु यी कर्णालीको लीला त्यो हाम्रो कर्णालीको हो त्यो अहिले कस्तो छ त अहिले धेरै राम्रो छ विकासै नभएको मान्दिनँ म होइन तिस मान्ने कि तिस तिज अहिले त्यो राम्रै छ अहिले पनि अब त के आयो सहरिया गयो फेरि जहाँ त खानु नहोला गाउँ गएर तिर नानीहरू चाहिँ खुबै नाच्छन् देउडा खेल्न छोडिदिन् अलिअलि खेल्दैछन् अचेलले अब नाच गाँच गर्छन् अहिले पनि त्यही बेला देउडा खेल्नको पनि अनि वञ्चितै थियो क्या कसैले त्यो हामीले मन्दिर गयौँ र मन्दिर मागल हागल गायौँ भने ठिकै भयो अनि त्यहीमै कहिले चौरतिर काहीँतिर जाउँ र खेलौँ भनेपछि श्रीमान लखेल्न जान्थे श्रीमानले यस्तो गाउन लाग्ने बाटाबाट गाउने यस्तो गर्ने बादिनी चाहिँ श्रीमती ल्यायो यस्तो गऱ्यो भने र कति हामी मैले लखेटी पाएँ मैले लखेटी किन भनेपछि जाने भने चाहिँ अब देउरान जेठानीहरू अक्कै काम गए भने कोही हडमान्यले लुकी लुकी काहीँ जाउँ भनेर साथीको लागि लागि गए पनि हडताली गर पूजा गरेर आएर स्याउला सोत्र के गर्नु छ त्यहाँ जानुपर्ने थियो क्या टाइमै पनि कहिले काहीँ केटी केटी हुँ भर्खरको उमेर कसै या त खेल्न लाग्यो भने ल फलाना श्रीमती त्यहाँ खेल्न लागेछ भनेपछि त्यो तुरुन्तै घर खबर आएर त्यहाँ लखेड्न जान्थ्यो श्रीमानले जसको एकै मेरो पनि होइन सबैको त्यस्तो हुन्थ्यो बाहिर महिलाले चुच्चै उड्न नपाउने क्या भने त अहिले मैले त कुटै पाइनँ मायै पाएँ जानुपर्छ दिदी बहिनी रमाइलो गर्नुपर्छ भन्नुहुन्थ्यो भाइ त्यस्तो त मैले पत्तो पाइनँ मलाई त अहँ कहिले पनि यसरी छोएको पनि थाहा ल पहिलाको तपाईँहरू दुइटा खेलाउने गीत गाउनु पऱ्यो एउटा पहिला खेल्लाउने त सुरुमा के भन्ना थियो होइन दिदी खुन्ना खुन्ना यी बासी बाग्यो क्या हुन पाडियो र रमतालो रमाइलो भयो साथी खेडियो त्यस्तो भन्ने छ त्यो खेल्दरियो भन्न जान उसले कि दिदी मै मात्रै भुनु तुई मात्रै भुन तुई पनि एकपट्टि भुन हो मेरो स्वर नाइ त हो खुन्ना खुनाइ बासी बाग्यो ए खुन्ना खुन्नाई बाउसी बाग्यो ए दुबाजेलिउनाले दरी ए दुबो जेडिउनाले दरी हे रामथल रुमाइलो भयो रामथल रुमाइलो भयो सात्या खेडिउनाले दरी ए सात्या खेडिउनाले दरी पाटो नाइका पल्ला छोड पाटो नाइका पल्ला छोड पाटो नाइका पल्ला छोड पाटो नाइका पल्ला छोड बाघ मार्यो गुनाले दरी ए बाघ मार्यो गुनाले दरी ए बाघ मार्यो गुनाले दरी बाघ मार्यो गुनाले दरी ए सही भेटु काउँदो ए सही भेटु काउन ए सही भेटु काउँदो ए सही भेटु काउन राख्य हुनाले दरी हे राख्याको हुनाले दरी राख्याको हुनाले दरी हे राख्याको हुनाले दरी त्यहाँबाट भेट भयो आज रमाइलो भयो दिदी बहिनी भेट भयो भयो त्यहाँबाट त्यसै कहाँ भेट हुने थियो राखेको हुनाले आज यता पश्चिमको पानीले निउडाएको हुनाले यो ठाउँमा भेट भयो त
तुई गर्न पनि धेरै धेरै धन्यवाद। यस्ता कला गलाहरू कहाँ छौ कता छौ लुकाउनु हुन्न हामी देखाउनु पर्दछ यो सबै कहाँ कहाँको विदेशी संस्कार सिक्नुहुन्न भनेर गरिरहेछौ तुई पनि निकै निकै धन्यवाद साबास भाउ धेरै तुम प्रगति हुनै जाओस् हाम्रो हाम्रो ठाउँ कर्णालीको वेशभूषा अको अगाडि बढ्दै जानु होला तपाईँको प्रगति प्रगति हुनै जाओस् बढ्दै गयो भाउ अगाडि धेरै धेरै अगाडि बढ्दै जानु होला यस्तो कार्यक्रमहरू धेरै धेरै ल्याउनु होला सिन्धुपश्चिमको बिछडिएको ठाउँमा त्यति अगाडि बढेर कति भइसकेका छन् हाम्रो खुट्टा ताने पनि दिदी मेरो खुट्टा पहिले चेपिदियो भन्नुहोस् हामीले हक्तो जोर लगाएर तपाईँले निकालिदिनु कहिले गलाले कहिले कलाले कहिले बोलेर त्यस्तै गरी अगाडि बढ्ने त हो सबैको गलो हुनुपर्छ भन्ने पनि भएन सबैका कलाई हुनुपर्छ भन्ने पनि भएन नराम्रो सोध्नुहुन्न जुम्लादै आयो जुम्लाको कोदिया फापर केही ल्याएन त कोद्या फापर अब लाउनै छोडिलियो कोद्या फापर अनि अलिअलि कोहीले दिया नासो एक दुई साग बाटोबाट बिखर्ची भयो बाटोबाट खाए बाटोबाट खाइ बाटो खाइदिन्छु पानी अलिया तिउन दिन खल्लो खल्लो भात पकाउन अनि त्यो बाटोबाट खानु अनि त्यही ल्याएर कोद्या पिठो कोगरिया रोटी ढेसु अलि ल्यायो बाटोबाट खायो अनि त्यही गरेर काट्नु बाटोमा त खाना खाँदैन मजा आउने बाटो खाना खाएको छैन बाटो भान्छ खाना त्यही बेला बाटोमा भान्सा भात खाए पनि झार जोड गरी भान्सा पसन नखान्थ्या अहिले त्यही संस्कार भान्सा भात खान त कहाँ पाइयो त्यही पनि जाउनु खाउनु खाना अहिलेसम्म मनले सुकाद्दैन सुकाद्दैन घर गएपछि रोटाफोटा हाल्यो खायो भयो अब अहिलेको कुराहरू के भन्नु नि कति सालमा हो त हामी तलिएको अब तुम्मा सार मैले गुनिनँ मेरो सार मैले गुनिनँ एक महिनादिनसम्म उसले त भातै नखाएर रोटी मात्रै खाएर आएको मैले एक महिना काशी बाई यहाँ र परेदा बाह्र धाम घुम्न जाने बेला मैले उना धुना खाएर बङ्गलादेश श्रीलङ्काको बिचमा कन्याकुमारी तिरुपति बालाज्यू त्यति इन्डियाको त्यो ठाउँमा गयौँ र हामी एक छाक खान्थ्यौँ उसले एक छाक पनि नखाने फलफुल खाएर मात्रै कटाऊ एक महिना खाना नखाए पनि यस्तै तन्दुरुस्ती भए थियो हामी जस्तो भगवान्को त्याग र भगवान्को तपस्यामा जाने भनेपछि त्यो भोगभन्दा पनि शक्ति हामीलाई थाहा छैन क्या यो जब त्यागमा जान्छ जब तपस्यामा गइन्छ ऋषिहरूको गरेको अहिले किन ऋषिहरूले बाह्र वर्षसम्मलाई पनि तपस्या बस्दा पछाडि मच्छरले उनीको तपस्या भङ्ग गर्नलाई उहिले त्यो बिच्छीले कोरेक्दा पनि उनीहरूले भएन कि अहिले पनि ध्यान बस्ने हो भने नकारात्मक सोझ आउँदैन सकारात्मक सोझ आउँछ अनि ध्यानमा यति अथाह शक्ति छ कि हामीलाई त्यो छैन हामी दिक्क लाग्यो भने भट्टीमा गएपछि हामीलाई आनन्द होला सोध्छौँ अथवा केटाकेटीहरू कता घुम्न गए आनन्द होला त्यो कुनै आनन्द छैन अहिले दिदीले जोडिहाल्नु भयो मलाई भन्न बाध्यता भएर भने जब हामीले एक घन्टा दुई घन्टा हे भगवान् मसँग केही छैन जब हजुरको म सन्तान हो हजुरलाई मैले सम्झेको छु हर पलमा हजुर हो मेरो हजुरको अनुमति बिना मेरो केही पनि चल्दैन सास पनि भगवान्को अनुमति बिना मेरो चल्ने अधिकार छैन भनेर भगवान्को आवास दिएर हामीले अति अथाह पीडा भयो भने तपाईँ एक डेढ घन्टा तपस्यामा बस्नुहोस् अनि त्यसपछिको तपाईँको ज्ञानको फिल कति हुन्छ आफैले ज्ञानमा जति सागरमा डुबेपछि त्यो सागरको कति थाहा हुन्छ गयो जगन्नाथजी जाने हो भने त्यहाँ नदीभित्र पस्ने हो भने कवास बिजे जस्तो महसुस हुन्छ क्या हो त्यो तपस्यामा बस्ने हो भने त्यसको महत्त्वपूर्ण र त्यसको जगन्नाथ जुम्ला जगन्नाथ होइन होइन जगन्नाथजी इन्डिया त्यो नदीमा नदीको बाली पाक्ने ठाउँमा त्यस्तो हुन्छ अहिले पनि तपाईँहरूले ज्ञान धर्मसँग ज्ञान छ ज्ञानसँग संस्कार छ संस्कारसँग हामी मेरो सबै चिज हामीले प्रकृतिका हामीले बनाउनु पर्ने यहाँनिर हाम्रा यी सबै रचना ढङ्ग दुनियाँको हो शक्तिशाली यो सबै हाम्रो यो अधिकार भगवान्ले दिएको हामीले भगवान्ले बिर्सिनु हुँदैन जब हामीले भगवान्सँग खेल्न थाल्छौँ भगवान्सँग मनलाई सुम्पिन गर्छौँ हामीले आफै पूर्ण भइन्छ क्या हामी त्योसँग हामी जब डुब्दैनौँ कुरा गर्नेहरूलाई मन एउटा कुरा सोध्न मन लाग्यो भगवान् भगवान् भन्ने थियो भगवान् ठुला हुन् कि आमा बुबा ठुला हुनन् दिदी मलाई जान्न मन लाग्यो अब तिमीले सोधिहाल्यौ होइन मलाई पनि भन्न मन लागेको थियो भन्यौ म पनि भन्नु यहीँबाट सबै हुने पनि म अपूर्ण ज्ञान हुन पनि सक्छ कोही मभन्दा बढी ज्ञानी पनि हुनुहुन्छ होला मलाई सुझाव पनि दिन सकियो मैले पनि स्वीकार्ने छु भगवान् सरी भगवान्को ठाउँमा पृथ्वीमा कोही पनि वर्गण्ड हो यो वर्गण्डको शक्तिमा हामी हुनै सक्दैनौँ त्यसपछि दोस्रो रूप आमाको हो भगवान्भन्दा दोस्रो रूप जन्म दिने आमा हुन् अनि त्यसपछि आफ्नो कर्म हामीले जे जे गर्दै गयौँ त्यहाँनिर सबै हुन्छ अनि पहाडतिर के छ एक ठाउँ जाँदाखेरि अस्ति मलाई कार्यक्रममा छाउपडी प्रथाको मैले जोडिहालेँ नि सोध्न मन लागेको छाउपडी प्रथामा के थियो भने छाउ पहाडतिर मान्नै पर्छ पहाडका देउता र जस्तै शिवजीतर्फका यी जस्तै छ नि
बरगण्ड बढी रचना त्यो मान्नुको कारण के होला त्यो भगवानको कारण हैन त्यो सबै प्रथा मान्नुको कारण के हाम्रो तिर पार्वती पनि फटकी थिइन त पार्वती पनि फटकी थिइन सीतालाई पनि छुटै गुबो गरे थिए बनाएको थिए अलि अहिलेको जमानामा मान्छेहरु सबै प्रथा यो आफै प्रकृतिले दिएको नियम हो भनेर भन्नुहुन्छ हैन त्यही छाउबाट जन्मेको छोरा श्री त्यही जन्मेको छोरा संसारको कर्ता भयो आज त्यही आमा छोई हुन छोईको कर्ता भयो क्या छोई कर्ता भने त्यो हो क्या छाउपडी कर्ता भन्छन् कि त्यही छाउबाट फुलेको सन्तान जन्मेको संसारको कर्ता हुन्छ त्यही छोई भयो भने आमा छोईपडी कर्ता हुन्छ त्यसको अर्थ पहाडतिरका देवताहरूको आत्मा देवता र भगवान् फरक छन् क्या किनभने पहाडतिरका काम्य देवताको आत्मा हो जस्तै नकाम्ने भगवान् फरक हुन् क्या भगवान् र देवी देवता भनेका फरक छन् त्यसैले देवी देवताले त्यो सु तिनको आत्मा हामी जस्तै आत्मा हो स्वीकार्दैन भगवान्ले कोही तिन दिना दुई एक दिना दुई भगवान्को तपस्यामा गएर पूजा गरेर शिवजीसँग त्यो उनलाई पृथ्वीमा केही पनि छैन एउटा मान्छेको सास हो मान्छेले सबै राम्रो कर्म गर्नुपर्छ भन्ने छ त्यो छाउपडी प्रथा छ नि दिदी एउटा त्यो छाउपडी प्रथा त्यो छाउ भएपछि घरभित्र अहिले हाम्रोतिर बस्नु हुँदैन त्यहाँ अब नराम्रो हुन्छ यो त प्रकृतिले दिएको नियम हो भन्ने कसैले त्यस्तो भन्नुहुन्छ भने कसैले देवी देवताहरू रिसाउँछन् रिसाउँछन् म पनि भन्छु पहाडतिर भनिहालेँ देवी देवता भनेको एउटा आत्मा हुन् आत्माबाट तिनीहरू मरेको शक्तिशाली आत्मा हो होइन यो सहरतिर म पनि अहिले छुई मान्दैन घरै बस्छु तर म मेरो कर्णालीमा गएँ सुदूरपश्चिम गएँ भने देवी देवता पुज्ने ठाउँमा मैले पनि छुई मान्छु पुज्ने ठाउँबाट प्राकृतिक नियम हो नि त यो कसरी यसले छोएपछि तपाईँहरूले यो त आफैमा हुने एउटा ऊ होइन त्यो त्यो छुने बित्तिकै कसरी नराम्रो हुन्छ होला त्यो एउटा नकारात् रो एउटा अदुष रगत बगेको हुन्छ क्या त्यो डिम्बु फुटेर एकदम नराम्रो चिज म भन्छु एउटा त्यो शरीर सबै शरीरको र ब्लड एउटै होइन र होइन भाइ जस्तै खुट्टामा काटिने रगत त उयो घिन लाग्यो भनेपछि एउटा खुट्टामा घिन लाग्यो भने त्यो रगत हामी पहिला थाहा छ कि छैन खुट्टो घिनायो भन्छौँ नि बाँधेर त्यो रगत कालो रगत फाल्थ्यौँ क्या अनि शीतल हुन्थ्यो त्यो अलिकता दोषी रगत हो त्यो दोषी रगत बाहिर बग्ने भने त्यहाँनिर हुन त त्यही सन्तान तिन दिन भएको दिन जन्मेको सन्तान शास्त्रतिर डुब्नुपर्छ क्या तिन दिन भएको दिन जन्मेको सन्तान चार दिनको सन्तान पाँच दिनको सन्तान अनि सात दिनदेखि माथिको सन्तान त्यो सन्तानमा पनि वृद्धि आउँछ जति 15 दिन जन्मेको सन्तान त्यो जस्तो एकदम भरिपूर्ण शुद्धपूर्ण भएर जन्मिन्छ त्यसले कहिले पनि गलत गर्दैन तपाईँले कतिको दुःख पाउनुभयो त छाउपडीबाट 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 त दुःख पाइन्थ्यो त रोडमा बस्नुपर्ने भात खान मिल्दै थिएन त्यति बेला रोटी खाने त्यही पनि जुठो त्यो खानुहुन्न भनेर अनि यो यस्तो दालहरू दालको आलन हालेको गेडा गरेको जुठो त्यो खानुहुन्न भनेर नुन पिसेर अनि त्यही गरेर दिन्छ त्यति बेला त अहिलेको जमानामा भन्छ नि यो कमजोर हुन्छन् होइन अहिलेको जमानामा त्यति बेला तपाईँहरूले रोटी मात्रै खाएर कमजोर हुनु भएन कमजोर त्यो यस्तै गर्नुपर्छ भनेर त्यही आन्दोलन गरे जस्तो गरी जग्गा जमिन हात लड्दै गएपछि त्यस्तै गरेको पनि त्यो ठिकै छ भन्ने लाग्थ्यो क्या त्यति बेला अहिले राम्रो खाना मिठो खाना आराम गरेर बस्नुपर्छ भन्दा पनि उति बुहारीहरूलाई गाह्रो अप्ठ्यारो हुन्छ छोरा बुहारीलाई छोरीलाई छोरीपट्टिलाई त्यति बेला त्यही गरेर पनि हामीले त्यो बाहिर सरेको बेला त झन् धेरै काम गर्नुपर्छ भन्थे धेरै काम गर्नुपर्छ भने त्यो सुकिया रोटी खाएर भात खानु गोठ मिल्दो थिएन अनि त्यो जुठो तरकारीहरू गेडाहेडा पकाएर पनि गोठ खानु मिल्दै थिएन अनि घर आएपछि तिन दिन नहाएपछि अल्कै बाहिरतिर बसेर अल्कै बाहिर भान्साबाट ल्याइदिएर त्यो भात खानु मिल्दो थियो नत्र बाहिर भात खायो भने जात जान्छ भन्थ्यो त्यति बेला अब हाम्रो कर्णालीमा तपाईँहरूले कतिको दुःख पाउनुभयो कामको कामको त बेसरी दुःख पाइयो त कामको कति दुःख पाइयो दुःख पाइएर पनि कहिलेकाहीँ अब भात भएको बेला रोटी नपाक्ने धुलो नहुने भयो धुलो गएको बेला रोटी नपाक्ने भयो अहिले त समथल हुने पनि उही खान्छ नहुने पनि उही खान्छ धेरै सजिलो भएको छ त अहिले बाटो त हाम्रै कान्छाबाहरू ठुलो जोरिलो जो छ त्यो घरको बुलियार उही नेपालन्जा आएर नेपालन्जाबाट कति महिना दिन लाउँछ कि पन्ध्र दिन लाउँछ कि त्यहाँबाट नुन वर्ष दिन हुने तेल अनि लुगा फाटो सबै त्यहीँबाट लिएर लगाउनु पर्थ्यो अहिले दिदी कतिको परिवर्तन भएको छ त अहिले त परिवर्तन क्या एकै लुगा लगायो भने चाहिँ बच्चाले जाँगे लगाएको बिहानपट्टि दिशा हेऱ्यो भने चाहिँ बेलुकालीसम्म त्यो शरीरमा सुकिया हुन्थ्यो लुगा पाउन्थेन कोही हुने घरमा पाउन्थ्यो नहुने घरमा पाइन्थ्यो पहिला लुगा अनि बडीभाग निमोनिया अक्को भएर बच्चा सुत्केरी भए लौ यसले गेडा दिए यसले गेडा खानुहुन्थेन हरियो साग खानुहुन्थेन त्यही
त्यही भएर पेटर या यो बच्चा बिग्रियो भनेर अनि खाना पनि दिन्थेन. सुँलो पानी अरूले गेडागुडी खायो भने त्यो सुँलो पानी झोल गरेर दिन्थे. अहिले त हुनैका दिन माछा मासु दिन मै सुत्केरी भएको पूर्ण दिनको दिन मासु ल्याएर दिनुभयो र यो के बच्चा मान्ने विचार लाग्यो कि मेरै सासुले भन्नु पेटर पूर्ण दिनको दिन मासु खान मेरै पालामा मासु खाना नराम्रो हुन्छ. मासु खाना बच्चालाई पेट रहन्छ. भर्खर भएको आलो आलो बच्चालाई यो किन मासु ल्याएको भनेर उसलाई मेरो बुढालाई गाली गर्नुभएको थियो सासुले. त्यस्तो जमाना थियो. अनि हरियो सागपात खानुहुन्न बच्चालाई ताप लाग्छ भनेर हरियो सागपात केही पनि बन्दिजो सुलो ज्वानो जडीबुटीको झोल बनाएर मात्रै त्यसलाई सुत्केरीलाई खाना दिने अरू नदिने. आज तिमी दुईजनी आएकी छौ म खुबै रमाइलो लाग्यो मदन रमाइलो लागेको छ त्यस्तै अरिकन हाँसेछौँ हेरे दर्शक पनि त्यस्तै रमाइलो मान्ने हुन्नन् के हिजो बुढा रोइजान्थ्यौ कि दबेली बुढा अब त्यस्तै कुरा गर्ने आयो भने चाहिँ तिमी दुईले रमाइलो रमाइलो नरोया साइनातिर खासा गयाँ बुमै गएकी छौँ अनि टाढा भयो किन भन्छौ महिना पछि नजिक भएकी छु. कहिले पाउडे एक सरी कहिले पाउडे दुनियाँ जसले मनकी जेठान भेट पनि नहुने. दुई फेरा रोग लाग्यो मलाई कहिदिन मरला महिना पछि भेट गर्दैछु हप्तामा गर्ला कठै बरे अनि उँदो फुट्ने करनाले उभर फेटा लागे आज दिदी भेट भइ गयो सौरा फेटा लागे एकजनाउनु के छ दल अडिउनु दुवा एक त मेरो मन रुँदैछ दिदीले नरुवा जुवा नदी तिला नदी बगेकी छु चन्नानाथमा घर छ मु त बुढी भइएँ बहिनी तुमै अब घर छ आजभोलि सेउ फारम भयो चन्नानाथको सेरो मेरा पनि दिन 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 ढल्की गयो मेरो दिन ढल्के बार ढल्के पनि नयाँ उपचार गर हामी बतु मरिजाउँला तुमी न त तुमी न मर यो आउने सालले निकै राम्रो भेट गरायो यो आउने सालले मलाई पनि एक दिन लैजाने हो तुमी किन लैजाने सक्षै त राधिका छोरा यो नयाँ पारीलाई सुक्ष्म जाऊ दुख बिर्साइजाऊ मधुर चारीलाई जान्नेले लालपाखी बन्यो नजान्नेले कान्लो आज के पढ्न आँट्यो दिदीको मेरो मान्लो भाइ घरबाट भोग लागेको चिया बनाएर खाउँला चिया बनाएर खाउँला मामला बिग्रेको भए पनि हपाडेर जाउँला मेटेर मेटिने छैन लेखान्तको विधि साह्रै रमाइलो गर्न लागि मेरी जेठानदेखि पखराइमा सुन्छ कानाउनी लागेकी छौ कि तिलहरीमा सुन्छ वरिपरि हेर्न लाग्यो के भन्ने हुन्छ केही भन्न जान्दैन म त आफू लाटी मान्छ एक गिलास पानी खाने लिएर त खान्छ ले भाइ कोदाली ल्याइया ठुलै कौडो ठुलै चौडो खुन्छौँ मुखबाट भन्न सक्दैन टुक्कैबाट भन्छु दिदी पनि खराइयो नि दिदी खाना लाग्यो नि पानी साह्रै रमाइलो पनि निकै रहेछ पानी टुनी खेल रमाइलो भयो टुनी खेल झड्डाउँ दिन गयो कि अब्दी गयो कि के रमाइलो गर्दाउँ को भन्न को कम छ आज भोलि सहरतिर को भन्न को कम छ बुढी भए पनि दिदी तुमी न साह्रै दम छ तँ चन्नानाथका नेजा ठुला देवी ठुली बुन्की कति राम्रो कला गरे पक्कै शिव हुन्की शिव कि पार्वती हनुमान कि सीता हुन्की शिव कि पार्वती आज साह्रै मन पर्यो कठै मेरी दिदी हुन्की मिलो मिलो न हो अहिले यो मिलो न बिना हुँदैन मिलो न यस्तै लड्डी छ पहिला होइन यही थियो त कति लड्डा छौँ कति
देवता त भागियौ तुमी दिदी दुटा गुडा भन्न भन्ने के ठाले थाकियौ म अझ थाके कि छैन घर गाल गर्छन् कि नगर बुढा हुनेपछि वैकुण्ठ तर्छन् जान्नेले लालपाखी बुन्यो नजान्नेको कामलो बनाएकी छौ मामलो राम्रै गरे बोले दिदी बन्नै छ त म मामलो ल यो एकदमै रमाइलो भयो कुरा खानी गीतबाट पनि कोहीले हारे कोहीले जित्यो दिदी जेठान उनले जितिन् भाइ मैले हारेँ जेठान हराउनु भएन डाली बसी सोई पंखी चढ़ा माइती देश जाइ दिए बड़ा छुन दुख मोई चली काना बड़ा छुन दुख मोई चली काना बोबती कोई दिए बोबाले सुनान बोली काना बोबाले सुनान मैली नानान सोई पंखी चढ़ा माइती देश गई दिए बड़ा छुन दुख मोई चली काना बड़ा छुन दुख मोई चली काना सोई पंखी चढ़ा माइती देश गई दिए बाबा तिर बाबाले सुनार जीना थी मोलन बाबाले सुनार ना थी मोलन मोइले दी चढ़ा मोइले ना पढ़ाऊं आमी रोपाई करने वाला बनने चुटकीला रोपाई को बेला बनो तो थोड़ा ही थी रोपाई को बेला तो छुप छुप रोप्य नरी गैरी सिमेनी हामो दाइजो केही दिएन बाने हो भने माइतीलाई भन्नु माइतीलाई भन्नु छ अब तिमीहरूको कार्यक्रम अब दिदी यो कुरा गर्दा गर्दै तपाईँहरू जस्तो मान्छे होइन पहिलाको संस्कृति अब हाम्रो जमानामा आउँदाखेरिमा अलिक फरक भयो संस्कृतिहरू यसलाई बचाइराख्नको लागि के गर्नु होला त दिदी बेला बेला हामीले पछाडि कान्छा मान्छेलाई पनि ल्याउने यस्तै गरी सुनाउने तपाईँहरू जाँगर भएर खाँदैनन् भन्नुभयो तपाईँले सुन्ने चाहिँ तपाईँले सुन्यो सुन्नुभयो त हाम्रो नाति जति तपाईँ जति नातिनीहरू सुन्नु तपाईँले सुन्ने चासो हुनुभयो तपाईँ जस्तै अरू पनि बच्चा कोही होला नि त कोही त कुलत हुनन् कोही राम्रो छन् तिमी जता जानु चाहिँ अत्तर खाएर पनि यहाँ कलेजबाट आएर सेक्रेटर बसिया छन् तिमी यति लोनशीलमा लागेर जानु आमा गीत बुन्नु पुराना कुरा सुन्नै चाहन्नन् कोही बच्चाले तिमीले यति राम्रो सुनेर आमा भुन्नु आमाको भुनेको राम्रो लाग्यो भने तिमी सफल छोरा जन्मिया छौ त्यस्तै गरी अरू पनि कोही सफल हुनन् त्यस्तो गरेर अगाडि बढाउनुपर्छ त्यो संस्कार भन्नै नचाहने सुने जस्तो मान्छेहरू पनि आफ्नो इतिहास हेर्न मन लाग्छ एकचोटि बिग्रिएर एकदम उदासी भएर पल्ला कुना गएको मान्छेलाई पनि इतिहासतिर फर्किने मन अवश्य लाग्छ एकछिन समय आउँछ एकछिन कालो बालो उमेरमा अन्त रमाउन सुरुलाई पनि मन लाग्छ तर आफ्नो इतिहासमा पक्कै फर्किन्छन् आफ्नो इतिहास सबैले माया लाग्छ यो संस्कार सधैँलाई सबै कला गला भएका एक अर्कालाई सबभन्दा म भन्छु सहयोगी भावना राख्नुहोस् क्या ए अर्कालाई हात ताने माथि पुगिन्छ खुट्टा ताने सबै लडिन्छ खुट्टा ताने हामी सबै गरिब हुन्छौँ सबै अर्काप्रति त्यसले के गर्यो मेरो सहयोगले त्यसलाई केही बन्छ भने मैले सहयोग गर्नुपर्छ है भनेर सबजनाले भावना राख्यौँ भने हामी कहिले गरिब हुन्न धन गरिब भइएला कहिले धन आउने जाने चिज हो सबभन्दा आफू सन्तोष हुनलाई त अर्काको सहयोग गरेपछि कसैले मेरो पछाडि खुकुरी हानेर मर्नै पर्यो भने पनि म सन्तोषसँग मृत्यु हुन चाहन्छु कि जो मान्छेले पनि अर्कालाई बिगाड्नै बिगाडेन भने मान्छे सन्तोष हुन्छ अर्कालाई जो कसैलाई पनि भन्छु हात ताने सबै माथि पुगिन्छ खुट्टा कसैको तान्ने विचार नगर्नु सबैलाई यही हो यस्तै जान्छन् युट्युबबाट जान् हराएको भन्छन् म त हराएको लाग्दैन हो हराएको भए तिमीहरू जस्ता मान्छेहरूले आज यस्तो खोजी कहाँ छन् हाम्रो कर्णालीको कहाँ छ सुदूरपश्चिमको पुरानो पहिले त बुलाकी फुली गहना यी यस्तो लगाएर हराएको होइन सिकाइ गरेर एकचोटि बाहिरको चिज सिकेर अनुभव गरेर त्यो चिज ठिक छैन है हामी आफ्नै चिजमा फर्किनुपर्छ भनेको सिकाइयो त्यो सबै सिकिरहेको छौँ सबैले अझ पनि अगाडि बढ्नु होला एक अर्काले सबभन्दा मूलमुखी भोलि मर्ने चोला हो हामी दुई दिन रङ्गमञ्चमा रमाइलो गर्न आएका हौँ एक अर्काप्रतिको रिस राखा कसैले नराख्नु अगाडि बढ्नेलाई सहयोग गर्नु आफूले पवित्र मनले सहयोग गरे भने भगवान्ले अवश्य आफूले पनि सहयोग गर्छन् त्यही भावना राख्नु तिमीलाई पनि त्यही भन्छु हिजो अस्ति
धेरै तिम्रो प्रगति पनि देखेको छु, यस्तो प्रगति गर्ने अनि तिमीलाई यो काम लाग्नुपर्छ भने काम लगाउनेलाई पनि धेरै धन्यवाद। लगाउने मान्छे सबै आमा गुरु परमपिता, यिनीहरूको नाम कहिले नभुल्नु। आफूले अगाडि तान्ने गुरु हुन्छ, जन्म दिने आमा हुन्, आमा गुरु। गुरु भनेको अगाडि हात तान्ने मान्छेहरूले सधैँ आफ्नो चेलालाई अगाडि बढेको हेर्न चाहन्छ, आफ्नो गरेको कलालाई अगाडि बढुन् भनेको चाहेको हुन्छ। त्यसैले सबैले बिर्सिनु हुँदैन, भयो भनेपछि बिर्सिने चलन छ, त्यो कसैले गर्नु हुँदैन। मेरो सुझाव सबैलाई, यसमा कतै मिस्टेक भए पनि होला, सबै कुरामा पूर्ण छैन होला, म यसमा कतै गल्ती भएको पनि दर्शकहरूले हेर्नुहुन्छ होला, माफ दिनु होला, सुझाव सल्लाह दिनु होला। हामी पनि त्यो कुराले वहन गर्नुपर्छ, गरौँला। परिपक्व कोही हुँदैन, जति दिन समय जान्छ बल्ल मान्छे बुझ्दै जान्छ। यसमा गल्तीलाई त्यो औँलाउनु पनि हुँदैन र राम्रो कुराले हामीले पछ्याउनुपर्छ, नराम्रो कुराले बिर्सिनुपर्छ। हाम्रो कैलाश खबरको कार्यक्रममा हाम्रा कुरा हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण प्यारो प्यारो भगवान् रूपी दर्शकहरूलाई विशेष धन्यवाद छ। आज हामीसँग विगतमा भएका पुराना कुराहरू र अहिलेका कुराहरू कसरी सुध्रिनुपर्छ र हामी जस्तो मान्छेले कसरी सुध्रिनुपर्छ, संस्कृतिलाई कसरी बचाइराख्नलाई के गर्नुपर्छ भनेर सुझाव सल्लाह दिनुभएको छ। एकदमै पुराना पहिलाको भएको कुराहरूलाई पनि एकदमै तपाईँहरूमा छर्लङ्गै देखाउनु भएको छ, सुनाइदिनु भएको छ। जुम्लादेखि आउनु भएको थियो, उपस्थित हुनुभएको थियो लक्ष्मी देवकोटा हुनुहुन्थ्यो र शशिकला देवकोटा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। तपाईँहरू कैलाश खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि कैलाश खबरलाई सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न र मैले यो कार्यक्रमलाई चलाउन र मैले अझै पनि सुध्रिनुपर्ने कुराहरू, मैले आगामी दिनमा हाम्रो संस्कृतिलाई बचाइराख्नु लागि के गर्नुपर्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रम हाम्रा कुराबाट म प्रकाश अधिकारी छुट्टिन्छु। नमस्ते, जय हो।